अहिलेसम्म यो सिमानामा ड्युटी गर्ने नै गोठालाहरू यो हाम्रो पर्छ यो तपाईहरुको पर्छ भनेर ड्युटी गरेकै गोठालाहरूले। पाँचथरको लेकमा चार-राते भन्ने स्थान छ। रहस्यमय ठाउँ चार-रातेको नाम पछाडि पनि रहस्य लुकेको छ। यो ठाउँ एउटा नागी या पाटन हो, हरियो चौर भएको। ठाउँ यस्तो अद्भुत छ, अन्य स्थानभन्दा निकै पृथक। चार-रातेमा पशु पालिन्छ, विशेष गरी चौरी। वास्तवमा चार-राते नेपाल भारत सीमामा पर्छ। नेपालतर्फ एउटा होटल छ। चौरीहरू मस्त भएर झुलेको देखिन्छ। भारततर्फको बाटो भएर पर्यटकहरू धेरै आउँछन्। सीमावर्ती सडक धेरै पहिलेदेखिको छ उतैबाट। हेर्दा दुवैतर्फ सुन्दर छ, उस्तै भूभाग, तर पिलरले सीमा छुट्याउँछ नेपाल र भारत। यही चौरीगोठ बनाएर पहिलेबाटै बस्नु भएको छ एकजना निडर बुबा, सीमा समस्यासँग जुझ्दै। उठाउनु खोजेको थियो उहाँहरूले, यहाँ बस्नै हुँदैन भनेर होइन, तर अब त झन् टेर्ने कुरै आउँदैन नि त। हामी किन हाम्रो ठाउँ बसेको छु किन टेर्नु? भारततर्फको बाटो हुँदै उहाँहरूलाई हिँड्न र पशु लैजान बाधा गरियो, हिँड्न पाइँदैन भन्ने। एसएसपीहरूले उहाँहरूको बाटोमा हिँड्नु नदिने विशेषता एउटा, तपाईँहरूको बाटोमा हिँड्नुहोस् भन्ने इन्डिया सरकारको चाहिँ एसएसपी राखेको छ होइन। उहाँहरूले आफ्नैतर्फ आफै बाटो बनाउनु भयो, गोठहरू जोड्ने। अप्ठ्यारो गरी हामीले यो दुःख गरेर यो एसएसपी क्याम्पदेखि मुनिबाट हाम्रो वस्तु हिँड्ने बनाउने हामी, हाम्रो ठाउँ हो यो खासमा। भारतले दाबी गर्दै नेपालतर्फ छिर्न खोजेपछि घेराबारा गरी जडीबुटी लगाउनु पर्ने भयो। यति नगरे सीमा जोगाउन मुस्किल। काँडे तारले बेरेपछि ठाउँ सुरक्षित भयो। तर उहाँहरूले यता मिचेर खोजे, उहाँहरूले बिरुवा रस यो हाम्रो हो भनेर। अनि त्यस बेलामा हामीले उखलेर हामीले यो बार पार्यौँ फेरि हाम्रो यो झन्डै शताब्दी अघिका गोठहरू नेपालतर्फ जिउँका तिउँ छन्। पशुपालन गर्न सोही गोठ अहिले पनि प्रयोग हुन्छ। धेरै पुरानो यो, धेरै पुरानो। 100 वर्ष त पुगेको छैन। 100 वर्ष पुगेको छैन, 60-70 वर्ष चाहिँ। आजको यात्राले ठाउँको सुन्दरतासँगै लुकेको व्यथाहरू देखाउनेछ। लु है त घुमौँ पाँचथरको चार-राते। नेपालको सबैभन्दा पूर्वको उत्तर दक्षिण राजमार्ग यो मेची राजमार्ग। झापाको चारालीबाट उत्तर बढेपछि इलाम पाँचथर हुँदै ताप्लेजुङ पुग्छ यो मार्ग। हामी यसै सहज कालोपत्रे मार्ग हुँदै पाँचथर सदरमुकाम फिदिम आइपुग्यौँ। पाँचथरको प्रमुख सहर पनि हो यो फिदिम बजार। फिदिमबाट हामीले मेची राजमार्ग छोडेर फालेलुङतर्फको बाटो समात्यौँ। यतातर्फ पनि अधिकांश बाटो कालोपत्रे नै रहेछ। कालोपत्रे छोडेर हामी फालेलुङ गाउँपालिका कार्यालयतर्फ छिर्यौँ। यो थकेपुङ फालेलुङ गाउँपालिका कार्यालय अवस्थित स्थान। यहाँ खाने बस्ने सुविधायुक्त होटल छन्। हामी यहाँ बसेर 3 सिमेना फालुट घुमिसक्यौँ र आज नयाँ गन्तव्यतर्फको यात्रामा निस्कँदैछौँ। पूर्वी ब्लुजको नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। हामी अहिले पाँचथरको फालेलुङ गाउँपालिकाको केन्द्र थकेपुङ बजारमा छौँ। थकेपुङ बजारबाट अब हामी अत्यन्त रोचक स्थान जसलाई चाहिँ भनिन्छ चार-राते, एकदमै लेकमा भएको स्थान, अति सुन्दर त्यहाँबाट देखिने दृश्यहरू, अति मनोरम हिमाली दृश्यहरू लगायत बिचमा पर्ने गाउँ लगायतको चाहिँ धेरै क्षेत्रहरू समेट्नेछौँ। थकेपुङबाट चाहिँ चार-राते जानु अगाडि हामी यहाँका केही भूभागहरू घुम्नेछौँ र अन्तिमसम्म चाहिँ भिडियो हेर्नु होला, किनभने हामी आज अत्यन्त रोचक ठाउँहरूको चाहिँ यात्रामा छौँ र अन्तिममा मात्रै हामी त्यो ठाउँ पुग्ने भएको कारणले देखाउन खोजेको ठाउँहरू चाहिँ नछुटोस्, त्यो कारणले चाहिँ हामीसँगै रहनु होला भिडियोको अन्त्यसम्म। हामी थकेपुङबाट सखरखण्डे बजार हुँदै अघि बढ्यौँ गुरुङटारतर्फ। गुरुङटार जाँदै गर्दा बाटोमा यस्तो सुन्दर घरहरू भेटिन्छ। घर पनि कति चिटिक्क परेको, निकै रमाइलो। थकेपुङबाट 20-25 मिनटमै आइपुग्यो यो गुरुङटार। वास्तवमा थकेपुङबाट 3 सिमेना फालुट जाने मार्गबाट केही गहिरोमा पर्दो रहेछ गुरुङटार। गुरुङ बस्ती करिब 300 वर्ष अघिसम्मको इतिहास भेटिन्छ यहाँ। थकेपुङ गाउँबाट चाहिँ करिब आधी घन्टाको दूरीमा अवस्थित फालेलुङ 4मा पर्ने यो गुरुङटार भन्ने अत्याधिक सुन्दर गाउँमा आएको छौँ। यहाँ प्रायः चाहिँ अब गुरुङहरूको नै बाहुल्य भएको बस्ती पनि हो। अत्यन्त सुन्दर घरहरू, एउटा चोखो कञ्चन गाउँ र यहाँ मुख्य केन्द्र चाहिँ यो गाउँको चाहिँ अलिकति बजार जस्तो क्षेत्र पनि छ। यहाँनिर एउटा सुन्दर गुम्बा छ नजिकै। यहाँनिर आएर एकदमै रमाइलो महसुस पनि भइरहेछ। हेरौँ गाउँघर र गुम्बाको दृश्यहरू। चिटिक्क परेका घरहरूको नमुना, मिजासिला स्थानीयवासी, हरियाली परिवेश, एकदमै मेहनती स्थानीयवासीहरू आफ्नो गाउँघरलाई औधी माया गर्ने र गाउँका निम्ति धेरै प्रयासरत पनि। यस स्थानमा गाउँलेहरूले होमस्टे बनाउनु भएको रहेछ। यदि पाहुनाहरू घुम्दै यहाँ आए भने खाने बस्ने समस्या नहोस् भनेर। गाउँमै डेरी सञ्चालित रहेछ। दुग्ध उत्पादनलाई सदुपयोग गर्ने हेतु खोलिएको।
बस्नलाई हाम्रोमा त्यो सानो तिनो छ, त्यसो त अब अभर परेर आइहाल्यो भने अब धेरै पनि आँट्न सक्छ हाम्रो गुरुङटार यो चोक बजारभरि सबैमा मिलेर बस्दाखेरि। तर एक घर बराबर 10 जनादेखिको लिएर 15 जना जति चाहिँ आँट्छ। अर्को घरमा पनि होमस्टे सञ्चालनमा रहेको बुझियो। पर्यटनका निम्ति निकै उत्साहित हुनुहुन्छ स्थानीयहरू। पाहुनाहरूलाई चाहिँ अब होमस्टे जस्तो अथवा दुःखमा थोरै अब राहत दिनको लागि सानो सानो व्यवसायहरू खोलेका छौँ होइन। हामीमा खान बस्न होइन, अनि लोकल तरिकाको खाने तरिकाहरू पनि छ हामीसँग। गाउँ निकै सुन्दर छ। ग्रामीण पर्यटनमा पक्का यस्तो स्थानले ठुलो भूमिका खेल्ने नै छ। नेपालका मध्य र पश्चिमी भेगभन्दा फरक बनावटका घरहरू हुन्छन् पूर्वी पहाडमा। यस्तो उचाइमा पनि कृषि राम्रो छ। धानकै उत्पादन राम्रो हुन्छ गुरुङटारमा। वास्तवमा करिब 300 वर्ष अघि गुरुङहरूले बसोबास सुरु गरेर त्यसै बखतबाट गाउँको नाम गुरुङटार रहन गएको पनि बुझियो। 300 वर्ष पहिला हाम्रो बाबुबाजेहरू यो ठाउँमा आइपुग्यो र उहाँहरूले यो हाम्रो गुरुङटारमा बस्ती बसालेर उहाँहरूकै नामअनुसार गुरुङटार हुन पुग्यो। अहिले यहाँ हामी धेरैजसो गुरुङहरू नै बसोबास गर्छौँ। 30 देखि 40 घर गुरुङहरू बसेका छौँ र तलतिर मास्तिर पनि गुरुङहरू नै हुनुहुन्छ। गुरुङटारको मुख्य पेसा कृषि नै हो। यहाँ खाद्य या नगदे बाली मजाले फस्टाउन सक्छ। पशुपालन पनि राम्रो हुन्छ यस क्षेत्रमा। कतिपयले अझै लेकमा गएर चौरी पालन गरिरहेको पनि बुझियो। पहिलेको कष्टप्रद जीवनयापनलाई सडक, विद्युत र सञ्चारका सुविधाले सहजता थप्दै गरेको पाइयो। मौसम अनुसारको खेतीबाली गर्न सक्छौँ। यति बेला हामी अहिले यो हाम्रो धान पसाउने बेला भइसकेको छ। धान काट्ने साथ हामीले गहुँ छर्छौँ र गहुँ छरे पछाडि फेरि हामीले धान र मकै पनि अहिले अति नै उत्पादनको क्षेत्र मानिन्छ। यहाँ आलु पनि रोप्छौँ र आलु अत्याधिक मात्रामा उत्पादन हुन्छ। र यो एरियाबाट धेरैजना पहिला लाहोर जानुभयो, ब्रिटिसमा हुनुहुन्छ, अझै पनि कार्यरत उहाँहरू हुनुहुन्छ। र इन्डियामा पनि, इन्डिया भर्तीमा पनि त्यत्तिकै यो गुरुङहरूको छोराहरू लागिरहेको छन्। गाउँको शिरमा गुम्बा छ, नर्देन छोलिङछो गुम्बा। करिब 4 दशक अघि स्थापित गुम्बा रहेछ यो। गुम्बाले गाउँमा एकता ल्याएको छ। बुद्ध धर्मप्रति सबैलाई आस्थावान र गाउँलाई नै अनुशासित बनाएको छ। गुम्बा स्थापनाकाल लगभग 46 साल ताकै परेको रहेछ। गुम्बा र बौद्ध धर्म सम्बन्धी एउटा रोचक घटना पनि भए रहेछ सो बखत। पञ्चायतकालमा बौद्ध धर्मप्रति आस्था राखी गुम्बा खुल्यो। बौद्ध भन्ने शब्द बौद्धलसँग मेल खायो। बौद्धल सम्बन्धी क्रियाकलाप भयो भन्ने बुझेर गुम्बा र बौद्ध धर्मावलम्बीलाई अप्ठ्यारो पनि पारिएको रहेछ सो बखत। बुद्धिस्ट हौँ, हामीले बौद्ध धर्म मान्नुपर्छ भनेर चाहिँ हाम्रो अक्रस बुवाहरू दाईहरू अगाडि सर्नुभयो। 46 सालमै भनौँ, 46 सालमा एउटा मुद्दा पनि आयो। तपाईँको यो बुद्ध धर्म होइन, यो बौद्धल पार्टी। त्यति बेला अब पञ्चायती शासनै थिए। त्यति बेला चाहिँ उहाँहरूलाई पक्रेर फिदिम कारागारसम्म लग्यो। गुम्बाले गाउँमा सकारात्मक सोचको विकास गराएको छ। गुरुङहरू एक ढिका भई बौद्ध धर्मको उपासना गरिन्छ गुम्बामा। गुरुङ संस्कृति संरक्षणमा यसले टेवा पुर्याएको पनि छ। तर दुःख लाग्दो कुरा यता गुरुङ भाषाको ज्ञान भने नरहेको बुझियो। पूर्वमा हामी भाषा छैन, भाषा छ तर बोल्दैन। तपाईँ गुरुङले यहाँ प्रत्येक जातिहरूले आफ्नो भाषा बोल्छ, तर हामी गुरुङको यहाँ हामीले सिक्ने प्रयास गरिरहेछौँ। हामी चाहिँ, म चाहिँ अब लमजुङ बसेँ, पोखरा बसेँ, काठमाडौँतिर बसेर म चाहिँ अब भाषा बोल्छु, तर यहाँ अरू भाषा छैन, बोल्दैन। हामी थकेपुङबाट तल झऱ्यौँ र हेमा खोला भए ठाउँ आयौँ। अबको यात्रा रोचक हुनेछ हाम्रो। माथि लेक करिब 3500 मिटर उचाइमा रहेको चार-राते हाम्रो गन्तव्य हुनेछ आजको। बाटो केही ठाउँमा अप्ठ्यारो भए पनि माथिसम्मै मोटरसाइकल पुग्ने बुझेका छौँ। असारको 2 गते आएको अविरल वर्षाको कारण यहाँ हाम्रो भएको मोटरवेल पक्की पुल हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो पुरै बगाएको थियो। तर बगाएको स्थितिमा यस्तो बेला बगायो कि त्यतिखेर न पालिकासँग आर्थिक केही सहयोग थियो। हामीले आर्थिक आह्वान गरेर 900 देखि प्लस श्रमदानको लागि आह्वान गरेर हामी लगभग कर्मचारीदेखि लिएर जनप्रतिनिधि, यहाँको स्थानीयवासी सबैजना मिलेर यसरी डाइभर्जन पुल बनाएर यो हामीले कमसेकम गाडी घोडा चाहिँ कुद्ने निर्माण गरेको छौँ। हामी थकेपुङबाट चार-राते पुग्न बिचका अन्य शाखा बाटोको प्रयोग गर्दैछौँ। यदि फिदिमबाटै चार-राते जाने हो भने उतैको कालोपत्रे मार्ग हुँदै सिधै चार-राते पुग्न सकिन्छ। अर्थात् थकेपुङ आइराख्नु पर्दैन। कालोपत्रे मार्ग सबै चाहिँ छैन। आधा कालोपत्रे, आधा जसो कच्ची मार्ग पर्छ फिदिमबाट। जे होस्, फिदिमबाट 3-4 घन्टाको मोटरसाइकल यात्रा रहन्छ चार-रातेका लागि। सडक प्राय सुनसान नै देखिन्छ। बाटोमा गाईबस्तु र फाटाफुट्टा मानिसहरू भेटिन्छन्।
घरहरू निकै सुन्दर, चिटिक्क परेका, आँगन सफा राखिएको। यस्तो दृश्य रोकिएर हेर्न मन लाग्ने पूर्वी पहाडी घरहरू निकै आकर्षक देखिन्छ। हामी पूर्वतर्फै बढ्दैछौँ। सायद आजै सबैभन्दा पूर्व पुगिन्छ नेपालको, अर्थात् पूर्वी सिमानासम्मको यात्रा रहने हो आज। यसै अनुमान गर्दा हामीले 2200 मिटर उचाइ कटिसक्यौँ। सल्लाको जङ्गलबीच गएको छ मार्ग। बिस्तारै मौसम चिसो चिसो हुँदै गइरहेको पनि छ। यो स्थानलाई भैँसे भनिँदो रहेछ। यतातर्फको यात्रामा यो अन्तिम गाउँ हो। यहीँ अगाडि पहाडी भेग कटेर बादलले छोपेको अर्को पहाडतिर कतै छ चार-राते। यही स्थानमा बोर्डर आउटपोस्ट अर्थात् BOP पनि अवस्थित रहेछ। हकेबुङबाट करिब 1.5 घन्टा जसो चाहिँ मोटरसाइकलमा यात्रा गरिसकेपछि यो स्थान आइपुग्यौँ। यसलाई भैँसे भनिन्छ। भैँसे एउटा सानो गाउँ छ, मकैहरू मजाले फलेको स्थान। यहाँ छेउमा एउटा पोखरी छ, त्यहाँ चाहिँ एकदमै ढकमक्क कमल फुलेको अवस्था छ। यहाँ पछाडि चाहिँ सीमा सशस्त्र बल हाम्रो तर्फको चाहिँ BOP छ र अब यहाँबाट करिब 1 घन्टामा मात्रै हामी चाहिँ चार-राते भन्ने स्थान पुग्न सक्ने अवस्था छ। जे होस्, यहाँ आइसकेपछि एकदमै सुन्दर स्थान आएको आभास भएको छ। धेरै उचाइमा पनि आयौँ, सायद यहाँनिर चिसो चिसो मौसम छ र केही हुस्सुहरू चाहिँ अगाडिदेखि भेटिने अवस्था पनि छ। भैँसेमा अवस्थित पोखरीभरि कमल छन्। केही स्थानीयहरू यहीँ फोटो खिच्दै रमाउँदै पनि छन्। कतै कतै बाटोमा पहिरो झरेर मोटरसाइकल मात्र पार हुन सक्ने अवस्था रहेछ हाल। हामी जसोतसो बाटो छिचुल्दै यो अनौठो वृक्ष भए स्थान आइपुग्यौँ। 2वटा वृक्ष एकै स्थानबाट पलाएर माथि गएको यो वृक्षलाई शिव पार्वती वृक्ष भनिँदो रहेछ। यसको फेदमा काठको मन्दिर र काठकै मूर्ति देखियो। निकै विशाल वृक्ष सुरिलो गरी माथिसम्म गएको देख्न सकिन्छ। शिव पार्वती वृक्ष छ एकदम। यो चाहिँ एकदम अब उसको छुट्टै खालको आकृतिले सेपमा 2टा रुख जोडिएर एउटा रुख बनेको छ। यसमा चाहिँ एउटालाई शिव र पार्वती भनेर हामीले गर्छ। त्यसमा हामीले एउटा ढुङ्गाको पनि राखेर यसरी यो ठाउँलाई अब पर्यटक स्थल बनाएर बनाइएको छ। बाटो छेउमै अर्को पोखरी देखेर हामी रोक्यौँ। यसलाई जलजले पोखरी भनिँदो रहेछ। फालेलुङ गाउँपालिका 5 नम्बर वडामा पर्ने यो जलजले पोखरी, यसको उचाइ चाहिँ करिब 2971 मिटर समुद्री सतहबाट रहेको छ भने योसँग सम्बन्धित एउटा साह्रै रोचक तथ्य पनि रहेको छ। यो पोखरी चाहिँ पृथ्वीको उत्पत्ति भएसँगै चाहिँ उत्पत्ति भएको पोखरी भन्ने पनि मान्यता रहेको छ। यो चाहिँ अब पर्यटन साथसाथै यसको धार्मिक महत्त्व पनि छ। अब सम्पूर्ण धर्मावलम्बीहरूले चाहिँ आएर चाहिँ यहाँनिर पूजापाठ गर्ने र यसको चाहिँ विशेष धार्मिक महत्त्व छ र यहाँनिर एउटा शक्ति छ भन्ने पनि एउटा विश्वास रहिआएको छ। करिब 3000 मिटर उचाइ आइसक्यौँ अब हामी। पोखरीको बिचमा धानको बिउ उम्रिए झैँ झुरुप्प देखिन्छ। कमल पनि छ पोखरी बिच। 3100 मिटर उचाइ कटियो। अब मोटरसाइकलले धैर्यता गुमायो। फरक आवाज निकाल्छ इन्जिनबाट। निकै बल परे झैँ। शक्ति घटेको छ बाइकको। एकदमै उकालो बाटो आयो। गुराँसको घारी छ। बाटो चाहिँ राम्रो छ, भत्केको छैन, तर उकालो बाइकले तान्न छोड्यो। सिङ्गल पनि मुस्किलले। एउटा बाइकमा म थिएँ पछाडि डबल। मलाई छोडेर हिँड्ने साथीहरू माथि बाइक घुइँ घुइँ गर्दैछ। शक्ति घटेको छ बाइकको, तान्नै सक्दैन। सायद अक्सिजन कम भएर कम्बसन प्रभावित भयो इन्जिनको, अर्थात् इन्जिनभित्र आगो बल्ने क्षमतामा ह्रास आयो। हामी निरन्तर उचाइ चढिरह्यौँ। करिब 3200 मिटर उचाइमा अब यस्तो नागी या पाटनी क्षेत्र भेटियो।
फिदिमबाट जति पूर्व चढियो त्यति उचाइ बढ्दै जाने अवस्था रहेछ। ठाउँ पनि सुन्दर। यस्तो उचाइमा ठाउँ ठाउँमा पोखरीहरू भेटिरहने। हरेक पोखरी उत्तिकै सुन्दर, ठाउँ पनि हरियाली। निकै चिसो छ यता। फिदिम त लगभग तराई चाहिँ गर्मी हुन्छ, तर यताको भूगोल जति पूर्व त्यति उचाइ। यो उचाइ नेपाल भारत सीमासम्म बढेर जान्छ। त्यसपछि भने उता भारततर्फ फेरि ढलान छ। कहाँदेखि आउनुभएको? माथि उसबाट चारहातेबाट। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेबसर्फर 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 वेबसर्फर। यो लेकमा नेपालतर्फकै भूभागहरू चाहिँ सुन्दर रहेछ। अब लगभग हामी चारहाते पुग्नै लाग्यौँ। यहाँ अघि फेरि अर्को पोखरी देखियो। ससाना पोखरीहरू निकै आकर्षक देखियो यता चाहिँ। एक प्रकारको टार, समथल भूमिमाथि ससाना थुम्काहरू उठेको पाटन या नागी। निकै रमाइलो लाग्छ मलाई चाहिँ यस्तो घाँसे मैदान। यसलाई यता नागी भनिन्छ, पश्चिमतिर पाटन भनिन्छ। यसै पाटनलाई चिरेर मध्यबाट मार्ग बढेको छ। सायद हामी 3500 मिटरको हाराहारी उचाइमा छौँ अहिले। चिसो धेरै नै छ यता। यो दाहिनेतर्फको भारतबाट आएको सडक। हामी लगभग 10 गजा क्षेत्र हुँदै बढ्दैछौँ। यता चाहिँ हाम्रो नेपाली भूमि हो। पर होटल देखिँदैछ नेपालतर्फको। यही होटलमा आजको हाम्रो बास हुनेछ। हामी साथै आउने गाउँपालिकाको सडक सर्वेक्षण टोली चाहिँ आजै फर्किने हुनुभयो। फिदिम बजारबाट मोटरसाइकलमा करिब त्यस्तै 4 घन्टाको दूरीमा रहेको यो स्थान, यसलाई भनिन्छ चारराते। यो चाहिँ अब पहिले चाहिँ भेडीगोठहरू सार्दा, चौरीगोठहरू सार्दा चाहिँ 4 रात चाहिँ यहाँनिर बसेर अनि अन्यत्र जाने भएको कारणले यो स्थानलाई चारराते भनिएको अवस्था छ। अब यहाँनिर चाहिँ के छ भने हामी भएको स्थान ठ्याक्कै नेपाल भयो भने यहीँ परतिरको भूभाग चाहिँ फेरि भारत छ। लगभग 10 गजाको छेउमै चाहिँ यो होटल अवस्थित छ। यो होटल हाम्रैतिर छ, अर्थात् नेपालकै होटल हो यो। अनि यहाँबाट चाहिँ यता दक्षिणतर्फ हामी हेर्दाखेरि सन्दकपुरको माथिको डाँडा देख्न सक्छौँ। अब यहाँबाट देखिने साह्रै सुन्दर सूर्योदय सूर्यास्तको दृश्यहरू चाहिँ यो चाहिँ हामी बिहानै उठेर यहाँबाट खुलेको समयमा चाहिँ हामी चौरीगोठहरू घुम्नेछौँ। साथसाथै यहाँबाट देखिने सुन्दर दृश्यहरू हेर्नलाई चाहिँ हामी लालायित छौँ। पर्खेर हामी आज यहाँ बसेर त्यो दृश्य लिन प्रयास गर्दैछौँ। चारहाते डाँडाबाट यसै हेर्दा वरिपरि चौरीगोठहरू देखिन्छन्। नेपालतर्फ हाम्रो भूमिमा होटल छ, खाने बस्ने सुविधा राम्रो छ। नेपालबाट ज्यादै न्यून पर्यटक आउँछन्, भारतबाट प्रशस्तै आउँछन्। ठुलो चरण क्षेत्र यहाँ घाँसे मैदान छ। यहाँ केही पर भारतको वन कार्यालय छ। यसलाई वाइल्ड लाइफ अफिस भनिँदो रहेछ यतातिर। यो स्थानको रोचक पक्ष यहाँ आएपछि हामीले थाहा पायौँ। वास्तवमा चारराते नेपाल भारत सीमामै पर्छ र यस्ता अनेकन स्थानहरू छन् सीमामा जुन धेरै विविधतामय छन्, सुन्दर पनि छन् सबै ठाउँहरू। नेपालतर्फबाट यहाँसम्म आइपुग्ने सडक मार्ग भर्खरै खुलेको छ। हाल चारपाङ्ग्रे चाहिँ आउन सक्ने सम्भव देखिएन, तर मोटरसाइकल मजाले आउँछ। हामी मोटरसाइकलमै आयौँ यो बाटो। यही सिमाना हुँदै प्रायः 10 गजा छिचोल्दै भारतबाट सडक मार्ग छ। भनिन्छ त्यो सडक मार्ग ब्रिटिसकै पालामा बनिएको हो, जहाँ हाल पुरानै ल्यान्ड रोभर गाडीहरू मनग्गे चल्छन्। भारतले तल मानेभन्ज्याङबाट सन्दकपुर यो चारराते हुँदै फालुटसम्मै मोटर पुर्याएको छ। अर्थात् यस्ता सुन्दर लेकको स्थानहरू सबै समेट्छ त्यो मार्गले। भारतबाट भारतीय पर्यटक मात्र नभएर अन्य विदेशी पर्यटकहरू यही मार्ग हुँदै घुम्छन्। निकै रमाउँछन् उनीहरू। त्यसरी नै सुन्दर स्थान पार गर्दै सीमा नजिक हुँदै बढ्ने हाम्रो तर्फबाट बाटो छैन। सडक त छैन नै, गोरेटो पनि छैन। यहाँभन्दा दक्षिण सन्दकपुरसम्म मोटर बाटो छ नेपालबाट। यो स्थान चाररातेसम्म चाहिँ फिदिम तर्फबाट फालेलुङ हुँदै सडक आइपुगेको छ। माथि फालुटमा पनि फालेलुङ तर्फबाट अर्थात् नेपाल तर्फबाट सडक चाहिँ पुगेको छ, तर यी स्थानहरू जोड्ने सीमावर्ती मार्ग छैन। यदि गोरेटो मात्र नेपाल तर्फबाट सन्दकपुरबाट चारराते हुँदै फालुट पुर्याउन सके नेपाली पर्यटनको सम्भावना धेरै छ। यसरी गोरेटो बने करिब 3500 मिटर हाराहारीको लेक हुँदै निकै रमाइलो स्थानहरू तय गर्न सकिन्छ। फालुटबाट अझ हामीले पदमार्ग विस्तार गरेर तिम्बुङ पोखरी पुर्याउन सक्छौँ। सायद त्यतैबाट कञ्चनजङ्घा बेस क्याम्प पदमार्ग जोड्न पनि सकिएला। चाररातेको चाहिँ यो शयन कक्षबाट बिहानै उठ्यौँ, कस्तो खुलेको रहेछ त बाहिर। आमा खुलेको छ 100% चाहिँ होइन, के राम्रो तरिकाले खुलेको छ। बिहानै उठ्यौँ। अब यहाँ हामी हिँड्ने हो, वरिपरि यो दृश्य लिने हो। गाडी सबै हिम श्रृङ्खलाहरू खोलेको छ। घाम निक्लिसकेको छैन। यहाँ कञ्चनजङ्घा यतापट्टि देखिन्छ भने सगरमाथा पनि हामी पर देख्न सक्छौँ। बिहानै चाररातेमा उठ्यो। बाहिर हेर्दा यी चिल्ला डाँडामा घोडाहरू मस्त भएर चरिरहेको देख्न पाइयो। भारततर्फको सडक भएर मोटर गुड्यो। मानेभन्ज्याङबाट फालुटसम्मै मोटर गुड्दो रहेछ यताबाट। विदेशी पर्यटक धेरै हिँड्छन् यो मार्ग भएर।
यही घाँसे मैदान बीच एकजना बुबा हिँडिरहेको देखियो। उहाँ सायद चौरी कृषक हुनुहुन्छ। भारततर्फ त राष्ट्रनिक हुन्छ, उता गोठ राख्न दिँदैन भारतले। पक्कै हाम्रो तर्फको बुवा हुनुपर्छ उहाँ। मेरो फालेङलुङ गाउँपालिका वडा नम्बर 4 पर्छ, गुरुङटार फोक्टे गाउँ भन्ने। यहाँ हामी गोठ पालेर बसेका छौँ। हाम्रो चौरी गोठ छ। पहिला अब हामीहरू यहाँ 3 पुस्ता भयो हामीले जानेको चाहिँ होइन। पहिला बाजेले पाल्यो भेडा, त्यस कारणले त्यहाँदेखिको बाबुले पाल्यो गाई। मेरो पालामा हामी चौरी पालेछौँ। भेडा पालन यो चाराते भनेको कारण चाहिँ यो भेडा गोठ हाम्रो जिजुहरूले राखेर 4 रात बस्थ्यो भनेर यो चाराते चाहिँ ठाउँ बनाएको यसलाई। हिमालबाट आउँदाखेरि औलबाट आउँदाखेरि बस्ने भेडा पालन त अब कम नै भइसकेको छ, छनै छैन भनौँ होइन। 1-2 गोठ होला यता अन्त च्याङथापु साइड, हाम्रो साइडमा 1-2 गोठ छ। चौरी पालक त यहाँ हाम्रोमा करिब इलाम जिल्लाको सिमानादेखि यता र ताप्लेजुङ जिल्लादेखि यता चाहिँ करिब 35-40 गोठ नै होला। ताप्लेजुङ सिमाना र पाँचथरभित्र सिमाना छेउ अर्थात् 10 गजा क्षेत्रबाटै भारततर्फको मोटर सडक छ। यसपारि उनीहरूको सिङ्गलिला नेसनल पार्क छ। त्यता नेपाली गोठवासी र गाईबस्तु छिर्न दिँदैन। भारतीय सीमा प्रहरीले उताको बाटो गोठवासीलाई प्रयोग गर्न नदिएको बुझ्यो। अनि हाम्रो चरीचरो अब यही नेपालपट्टि नै छ, इन्डियापट्टि अब नेसनल पार्क हो होइन। त्यता छिर्नु पाइँदैन, त्यता हामी लाँदैनौँ पनि। उहाँहरूको इन्डियापट्टि त अब कर्मचारी राखेर उहाँहरूले ड्युटी गरेका छ। हामी हाम्रो चौरीहरू जानै पाउँदैनौँ इन्डियापट्टि त, नेपालपट्टि नै छ। नेपालतर्फ सीमा नजिक कुनै मार्ग छैन आवाज आवत गर्नका निम्ति। गोठवासीलाई समस्या पर्यो यस कारणले। एसएसपीहरूले उहाँहरूको बाटोमा हिँड्नु नदिने विशेषता एउटा, तपाईँहरूको बाटोमा हिँड्नुहोस् भन्ने इन्डिया सरकारको चाहिँ एसएसपी अब राखेको छ होइन। प्रत्येक ठाउँमा उहाँहरूको सन्तपुरमा छ, यहाँ थोकुममा यी चारातेमै छ, यो मोले भन्ने माथि फलटमै छ। उहाँहरूको जताततै छ उहाँहरूको त। हाम्रो चाहिँ छैन। यहाँ हिँड्नु भरिसक्यो भने नदिने खोज्छ। नेपालतर्फबाट चारराते पुग्ने मार्ग भर्खरै निर्माण भएको छ, जुन हिजो हामी आएको बाटो हो। यो बाटो चारराते आएर टुङ्गिन्छ। भारतको जस्तो सिमाना भएरै उत्तर दक्षिण गर्ने बाटो हाम्रोतर्फ भने छैन। धेरै पहिलेदेखि यी गोठहरू यहीँ बनेका छन्। हाल गोठहरू र एउटा होटल बाहेक नेपालतर्फ अन्य कसैको उपस्थिति देखिँदैन। यो स्थानमा सीमा रक्षा गरेर बस्ने गोठालाहरू नै हुन् भन्ने मत राख्नुहुन्छ बुबा रामचन्द्र गुरुङ। सीमा नै भएर गएको छ बाटो त। उहाँहरूकोपट्टि अलिक कोही ठाउँ अलिक तलै छ, कोही ठाउँ हाम्रो नेपालपट्टि पनि उहाँहरूको बाटो पसिया छ जग्गा जग्गा। हाम्रो नेपाल भएर जाने बाटो छ हाम्रो त। खन्नु सकियो र गर्नु सक्यो भने हाम्रो छ, बाटो बन्ने छैन। सक्यो भने छ हाम्रो त। यो खासमा सरकारले नहेरेर हामीले यस्तो दुःख पायौँ। यहाँ हाम्रो सरकारले यो कुनै हेर्नु सकेन अहिलेसम्म। पाँचथर जिल्लाको माथि सिमाना लाइनमा सरकारले यो केही नै लाएन। यहाँ कुनै बाध्यतावश हामीले अब जानेकोदेखि र बुझेकोदेखि अहिलेसम्म यो सिमानामा ड्युटी गर्ने नै गोठालाहरू, यो खास ड्युटी नै गरेको खासमा चाहिँ गोठालाहरूले गरेन। सीमा रक्षा नै गरेर बसेका गोठालाहरूले। अब साँच्चै भनौँ भन्दा हाम्रो 3-4 पुस्ता भयो बस्तु पालेर बसे होइन। त्यही गोठालाहरूले यो हाम्रो पर्छ, यो तपाईँहरूको पर्छ भनेर ड्युटी गरेकै गोठालाहरूले। नेपालको तर्फबाट तल यो गाउँ गाउँमा बसेका छ। उहाँहरू आउने कुरो छैन। यो अब 2-3 साल करिब 3 साल 4 साल चाहिँ भयो अहिले होइन। तलतलै बसेको छ हाम्रो सशस्त्रहरू बसेको छ भन्छ, तलतलै छ। एउटा फलटमा चाहिँ हाम्रो माथि गोर्खे पानी फलटमा चाहिँ अहिले सिमानामै बसेको छ, चिवाभन्ज्याङमा छ। अनि एउटा हाम्रो फालेलुङ 4-5 को सिमानामा जस्तो छ, उहाँहरूले अहिले बनाउने भन्ने कुरो चाहिँ छ। अब सन्तपुरमा छ एउटा भारतको, एउटा यहीँ चारातेमा छ, एउटा चाराते थोकुम भन्ने छ, एउटा मोले भन्नेमा एउटा छ, फालटमै छ। उहाँहरूको त कति हो कति, हाम्रो त कति र 3वटा चिवाभन्ज्याङमा एउटा, अनि हाम्रो फालेलुङ 5 को भैँसे भन्नेमा अहिले अस्थायी तरिकाले बसिया छ एउटा, अनि गोर्खे पानीमा सिमानामा बसिया छ। यस स्थानमा नेपालतर्फ कम र भारततर्फ घना जङ्गल देखिन्छ। नेपालतर्फ फर्केर हेर्दा परपरसम्म गाउँहरू छरिएर बसेको देखिन्छ। भारतमा यसको विपरीत कतै गाउँघर देखिँदैन। हिउँदमा यहाँ अत्याधिक हिउँ पर्छ।
गोठहरू 1-2 महिनाका लागि तलतर्फ सर्छन्। यहाँबाट भारततर्फ हेर्दा दार्जिलिङ सहर भन्ने देख्न सकिन्छ। दार्जिलिङ बाहेक अन्य गाउँघर भारततर्फ देखिँदैन। औल भनेको चाहिँ तातो जग्गा पर्यो, तलै पर्यो। लेक भनेको त यही ठाउँ पर्यो नि, उचाइमा पर्यो लेक चाहिँ। हाम्रो चौरी अब मङ्सिरमा यो गाउँ भेट्छ नि तल, त्यो गाउँको छेउछेउ अलिक मास्तिर जान्छ। त्यहाँदेखि अब 1 महिना 2 महिना चाहिँ हाम्रो तल बस्दाखेरि भरिसके हामी यतै बस्छौँ। यो एक स्थान मात्र सुन्दर होइन, यहाँबाट अझ उत्तर बढ्ने हो भने कैयन उत्कृष्ट ठाउँहरू पुग्न सकिन्छ। भारतबाट त हजारौँ पर्यटक गाडी या मोटरमा पुग्न सक्छन्, नेपालबाट त्यसरी आउँदैनन्। यदि आए पनि भारततर्फबाट समस्या हुन सक्ने सम्भावना रहेको बताउनुहुन्छ रामचन्द्र गुरुङ। नेपालतर्फबाट बाटो नहुनु र सुरक्षाकर्मी नबस्नुले पर्यटनमा अप्ठ्यारो बनाउन सक्छ। अब नेपालको पर्यटक हामी गोठालालाई त अब उहाँहरूले हिँड्नु दिँदैन भने, उहाँहरूको एसएसपीले हिँड्नु दिँदैन, तपाईँहरूको बाटो हिँड्नुहोस् भनेपछि त उहाँहरू पर्यटक, हाम्रो पर्यटकमा त आउने कुरै भएन बिचरा। उहाँहरू झन् बेसी डराउँछन् उहाँहरू त बिचरा। अनि अब कहाँदेखि आउँछ, कतादेखि आउँछ होइन, आफ्नो बाटो नभएपछि त कताबाट आउँछ त, आउँदैन नि उहाँहरू यता। तर हेर्ने ठाउँ र देख्ने, अब हिमाल देख्ने ठाउँ, हेर्ने ठाउँ चाहिँ यही हो ठाउँ। माथि कञ्चनजङ्घा होइन, यो पोखरी, तिम्बु पोखरीहरू जताततै अब हेर्नुहोस् न, हाम्रो हिमाली भाग यहीँबाट देख्छ। उता त उन्दो पऱ्यो गहिरो देख्दैन। तर उहाँहरू इन्डियाको पर्यटकहरू आएर नेपालबाट नै आएर उहाँहरूले हेर्छ। ल त तपाईँ हामी जाउँ न त, हाम्रो गोठतिर जाउँ होइन, तातो पानी खाउँ। मेरो यस्तो उत्तरी भेगै पर्छ, यहीँ पर्तिर हो, नेपालतिर। नेपालै जाउँ न, हामी चियापानी खाउँ, बसौँ होइन, गफ लगाउँ। तपाईँलाई अब देखाउने ठाउँ देखाइदिन्छु, आउनुहोस्, लु जाउँ न त। बुवाले हामीलाई उहाँको गोठ र अन्य ठाउँहरू देखाउन लैजाने हुनुभयो। हामी लुरु उहाँसँगै अघि बढ्यौँ। यता भारतको बाटो छोडेर हामी तेर्सो लाग्यौँ। यता देब्रेतर्फको ढलान, हाम्रो तर्फको भूभाग। यो हामीले खने बाटो हो, हेर्नुहोस्। यो तलबाट हाम्रोतिरबाट तपाईँहरूले नै खनेको? हामीले नै खने यो। उनीहरूलाई हिँड्न दिएन? अनि उनीहरूले हिँड्नु दिएन, हामीले खने यो भनेको गोठालाहरूले नै मिलेर यो मुनि यहाँ पर निकालेको छ हामीले। भनेको गोरेटो बाटो। यहाँ रहेछ भारतीय सुरक्षाकर्मीको वासस्थान। भारतीय एसएसबी भवनकै अघि एउटा स्थललाई घेराबारा गरिएको छ। यहाँ जडीबुटी लगाइएको बुझ्यो। भारतीय सुरक्षाकर्मीले यो स्थान हाम्रो हो भनी दाबी गरेपछि जोगाउन प्रयत्न गरेको बताउनुहुन्छ बुवा रामचन्द्र गुरुङ। यसो गरेपछि मात्र आफ्नो स्थान हो भनी हामीले दाबी गर्न सकेका रहेछौँ। तर उहाँहरूले यता मिचेर गयो, फेरि उहाँहरूले बिरुवा रहेछ यो हाम्रो हो भनेर। अनि त्यस बेलामा हामीले उखलेर हामीले यो पार पार्यौँ। फेरि हाम्रो यो यहाँ छ नि, यो गोठालाहरू मिली बनाएको नेपाली गोरेटो। यो भारततर्फको मोटरेबल सडक। यो सडकमा बिछ्याएको ढुङ्गा नेपालतर्फबाट उखेलेर लगिएको हो रे। उहाँहरू हामीहरू हुँदा हामी त यहाँ दिँदैनौँ नि छुनु। हामीले त भने नि त यो लाइनमा त हामी त आफ्नो उसमा छ नि त, एरियामा। मलाई टेरेन भने अर्को साथीलाई यस्तो यिनीहरूले गर्यो यहाँ आऊ भनेर। हामी अब मङ्सिर पुसमा उँधो जान्छौँ, माघ फागुनमा उँधो, माघ अन्तिमतिर नै हामी उँभो आउँछौँ गोठ। आएपछि उनीहरू चुपचाप हुन्छ, नआउँदाखेरि उनीहरू दाउ गरिहाल्छ। यहाँ यो जुन पारी बनिएको बाटो छ त्यो ढुङ्गा नेपालबाटै लाग्छ हो, लान्छ उनीहरूले बेला बेलामा मौका पारेर। अनि हाम्रो सरकारले याद गरेन, यो गरेन नि बाटो यो नि त उहाँहरूको त। यो एसएसपी हो। कतिजना बस्छ एउटामा यिनीहरूको 15जना 20जना बस्छ। नेपालतर्फ बनिएको गोरेटो बाटो सानो छ, तर मानिस र गाईबस्तु हिँड्न भने मजाले सक्छन्। यो गोरेटोले यस स्थान वरपर रहेका नेपाली गोठहरू जोड्छ। सानै होस् तर हिँड्ने बाटोको महत्त्व कति हुँदो रहेछ यो स्थानमा आइपुग्दा महसुस हुन्छ। अप्ठ्यारो गरी हामीले यो दुःख गरेर यो एसएफसी क्याम्पदेखि मुनिबाट दाबी गरे उनीहरूले। तर हाम्रो वस्तु हिँड्ने बनाउने हामी होइन, उहाँहरूले कहाँ दिँदैन नि, उहाँहरूले त नबनाउने पाउँदैन तिमीले भन्दैछ नि त। अनि अब यो आउँछ भन्छ उहाँहरूले त धेरै नै बेकामी कुरो गर्छ नि उहाँहरूले। तर पनि लगभग जबरजस्ती बनायो, हामीले जबरजस्ती बनाएको यो। हामीले हाम्रै बलको उहाँहरूको अब अलग कुरो, हाम्रो अलग कुरो, हामीले जबरजस्ती हाम्रो ठाउँ हो, हाम्रो ठाउँ हो यो खासमा नेपालको ठाउँ हो। हामी होइन टेर्नेवाला नै छैन हामी त, हामी टेर्दैनौँ होइन। यसो नि उहाँहरूले यत्रो दुःख गरेर अहिलेसम्म आएको छ भने पहिला हामी उठाउनु खोजेको थियो उहाँहरूले,
यहाँ बस्नै हुँदैन भनेर होइन तर अब त झन् टेर्ने कुरै आउँदैन नि हामी किन हाम्रो ठाउँ बसेको छु किन टेर्नु र कहिलेकाहीँ इन्डियन बिएसएफ फोर्सहरू नि हजुर हाम्रो भूमितिर पनि पस्छ उनीहरू पैसा छैन उनीहरू पैसा छैन उनीहरू सिमानामा हिँड्छ सिमानामा हिँड्छ उनीहरू सिमानामा उनीहरू है हजुर हाम्रोतिर छिर्दैन उनीहरू सिमाना गोठतिर आएर दुध दे मै दे छैन उनीहरू छैन त्यति छैन यो कति पुरानो गोठ हो यो पहिलाको यो भयो यहीँ अघिको रहेछ बुबाको गोठ निकै पुरानो गोठ करिब 4 पुस्ता पशुपालन यही स्थानबाट गरिएछ हालको यही नयाँ गोठ संरचना पनि 60-70 वर्ष पुरानो रहेछ गोठमा चौरी दुने समय भएको रहेछ गोठमा अन्य धेरै सहयोगी पनि हुनुहुँदो रहेछ दोइसकेको चौरीहरू गोठ बाहिर आराम गर्छन् एकछिन खोले खान्छन् र केही छिनपछि फेरि चर्न गइहाल्छन् चौरीका पनि विभिन्न प्रकार हुँदो रहेछ कुनैलाई धेरै लेक चाहिने कोही थोरै तलसम्म बाँच्न सक्ने यो चाहिँ केही तलसम्म बाँच्न सक्ने चौरीको जात रहेछ औलमा खेप्न सक्छ यसले चाहिँ सक्छ अलिक तलै जान सक्दैन यो अलि माथि माथि हुन्छ यो चाहिँ जात है चौरीको मुख्य जात यही हो याक हो यो चाहिँ भाले हो भाले हो यसले सन्तान उत्पादन गरेको चाहिँ के भन्छ त्यसलाई सन्तान उत्पादन गरेको यसको उराङ भन्छ नि उराङ फम्जु मम्जु भन्छ अनि बुवा यो गोठ कति वर्ष पुरानो हो यो गोठ करिब 40 वर्ष मैले नै बनाएको 40 वर्ष भयो बाउले बनाएको अगाडि नै हो होइन यो अझै पुरानो बुवाले बनाएको पनि अहिलेसम्म टिकिरहेको छ कुनै अंश होइन यो मेरो बुबाले नै बनाइराखेको हैन भनेपछि त धेरै पुरानो भयो धेरै पुरानो यो धेरै पुरानो 100 वर्ष त पुगेको छैन 100 वर्ष पुगेको छैन 60-70 वर्ष चाहिँ करिब 60 त्यस्तै होला यसको चाहिँ तपाईको माथि चाहिँ काठकै देखिन्छ छाना काठकै हो अनि यो चुइदैन काठको चुइदैन अलिकति पनि पानी झर्दैन झरे छैन त्यो बेलाको भनेको यो गोठमा काठको छाना त बुवाले लाउनु भयो नि तपाईको हजुर बुवाकै पालामा भित्र चाहिँ हाम्रो वासस्थान हो वासस्थान लु हेरौँ न त यो पनि यो डायरी त यही पनि रहेछ नि त हजुर यसो घिउ निकाल्ने तातो भयो त यहाँ लु बस्नु त दाइ यो यी नै हो नि त यो हावापानी चल्दा त अति नै दुःख पाउँछ नि त हेर धुवा रहितको चुलो चाहिँ छ तर त्यो चुलोले काम नखाएर हामी यहीमा गर्छौँ ए हो त्यसमा चाहिँ काम दिएन आगो बलेन धेरै उचाइ भएर हो कि कसो उचाइ धेरै भयो आगो मजाले बल्दिएन भित्र खेल्न पाएन किनभने हामीलाई सबै कुरोको समस्या छ हजुर यो अब गाडामा बसेको छ कस्तो समस्या छ भने अब मैले अघि भने नि तपाईँलाई होइन पाइप पानीको मन छ पाइप छैन होइन त्यसमा अनि पाइप भइदिए त पानी आउँथ्यो नि यो ठाउँ अनुसारको घाँस सरकारले हेरिदिएदेखि यो ठाउँ अनुसारको घाँस हुन्छ नि त होइन औलमा हुने औलमै हुन्छ लेखमै हुन्छ तर त्यो हेर्दैन सरकार कति सरकार परिवर्तन भइराखेको छ गोठ कहिले परिवर्तन भएन गोठ परिवर्तन यो ठाउँलाई परिवर्तन गर्न सकेन यो ठाउँलाई परिवर्तन गर्नु कुनै सरकार आउँदा नि सकेन हात बोल्छ तातो भयो आहा चौरीको दुध यो चाहिँ के को लागि भयो यो हामीले दुलामा ल्याउँछ है बार एकैछिन गाई बस्तु बाहिर नजाओस् नजाओस् एकैछिन मात्र यो धेरै बेर राख्दैन धेरै राख्ने नै होइन यहाँ गएर तपाईँहरूलाई देखाउने रमित हेर्ने हो रमित डाँडा छ अनि बुवा यो बाटो त भारततिरको पक्की देखिन्छ होइन सोलिङ गरेर राम्रो तरिकाले ल्याएको छ कति पुरानो बाटो हो यो मेरो बाबुले देख्दा पनि यो बाटो पहिला त्यस्तै थियो अरे होइन हामीले सोद्धा पनि त्यस्तै नै भयो यो हाम्रो पहिलाको हाम्रो बाबु बाजेहरूले हामीले सोद्धाखेरि यो बाटो कहिले खने के भन्दा ब्रिटिसको पालामा गरे यो अहिलेको होइन भन्ने कुरो गर्यो धेरै पहिला अहिले कुद्छ अहिले पुरै कुद्छ पुरै उनीहरू पर्यटक आउँछ उनीहरू कुद्छ होइन अब पर्यटक अनिवार्य हुन्छ उनीहरू अनिवार्य हो
पर्यटक कुद्छ पुरै। अहिलेको बाटो होइन यो, पहिलाको हो यो। 5 नम्बर पिल्लर। यहाँदेखि उता गोठै गोठ छन् है? ए हाम्रो नेपालतर्फको, भारततिर त नदिँदो रहेछ उनीहरूलाई होइन? बन्द रहेछ। ए यो सबै चौरी गोठ हुन्? बुवा यो चाहिँ रमिते डाँडा? रमिते डाँडा हो। सबैतिर देखिँदो रहेछ? सबै देखिन्छ। हिमाल कुन हो तपाईँ चिन्नुहुन्छ? कञ्चनजङ्घा कुन हो? कञ्चनजङ्घा यही हो। यो सगरमाथा पर्छ उता। सगरमाथा पर्यो। अनि यत्रो भूभाग छ, तपाईँको चौरीहरू वस्तुहरू चाहिँ कता चर्छन्? हाम्रो वस्तुहरू नेपालपट्टि नै चरेको छ अहिले। यो इन्डियापट्टि भारत सरकारले अहिले के गरेछ भने नेसनल पार्क बनाएको छ। हेर्नुहोस् त्यहाँ उहाँहरूको वाइल्ड लाइफ कर्मचारी छ होइन? नेसनल पार्क, सिङ्गल लीला नेसनल पार्क हो यता इन्डियापट्टि। हामी सिमाना बसेका छौँ, तर हाम्रो वस्तु हामीले हाम्रै नेपालपट्टि नै दुःख गरेर हामीले चराएको छौँ अहिले। र यो सरकारले अलिकति घाँसहरू यसमा के हुन्छ होइन? हाम्रो अहिले धेरै अब माथि यो तिम्बु पोखरी सिमानासम्म र यो सन्तपुर सिमाना, इलाम जिल्लाको सिमाना र 5 थरको सिमाना तिम्बु पोखरी पर्यो। अनि यो 5 थरभित्र धेरै चौरी गोठ छ। यो चौरी गोठले धेरै नै जीविका चलाएको छ अहिले। परम्परा छोराछोरी पालेको छ, उसको घर व्यवहार चलाएको छ। तर यसमा सरकारले यो ठाउँमा घाँस पानी के हुन्छ त्यो हेरेन। एउटा हेर्नुहोस्, एउटा बाटो हेरेन ठुलो कुरो। अनि इन्डियापट्टि जाउँ त हामीलाई अब उहाँहरूको कर्मचारी छ, ठाउँ ठाउँमै छ उनीहरूको कर्मचारी। बिचरा उहाँहरूलाई हामीले पेरे लानु भएको छैन होइन? सर इन्डियापट्टि त अब उनीहरू नेसनल पार्क, सिङ्गल लीला नेसनल पार्क बनाएको छ र हामीले प्रतिबन्ध छ। हामी नेपालपट्टि नै दुःख गरेर हामीले चराएको छौँ यो। तर सरकारले यो घाँस पानी चाहिँ याद पक्का गर्नुपर्ने हो। अनि जस्तो नि बुवा अब बिचमा त बाटो छ एक प्रकारले सिमानामा, सिमाना अनि घेराबारा त त्यस्तो छैन। छैन। अनि झुकिएर अब गाई बस्तु न हो, पशु न हो, झुकिदिएर चाहिँ उता गइदियो भने चाहिँ के उनीहरूले बाई चान्समा झुकेर गयो भने जरिमाना उहाँहरूले बिचरा झुकेर हामी भरिसके पठाउँदैनौँ हामी पठाउँदैनौँ हामी ड्युटी छ र त। एक गोठमा हाम्रो 2 जना 3 जना अनुवार्य छ। सिमानामा बसेका छौँ, उहाँहरूको झुकेर जाँदा पनि उहाँहरूले हामी राति नै हाम्रो कोही बेला त्यस सिमानामै चर्छ। 10 गजाभित्र उहाँहरूले पनि अब यसो एकछिन यो याक चौरीहरू पनि त तपाईँहरूको गोठ बिच त बेचबिखन हुन्छ। कसो पर्दो रहेछ मूल्य चाहिँ अलिकति बुझ्न मन लाग्यो? यसको मूल्याङ्कन त अब गाई जस्तो होइन, यिनीहरूको 60, 70, 65, 66 हजार परेको छ माउलाई होइन? यसको हेरेर दाम कम छ। सानोको 35-40 हजार छ। अब हुर्किएको ठुलोको 60-70 हजार छ। याक अहिले याकको चाहिँ 40 देखि 45-50 हजारसम्म चलिबसेको छ अहिले। दुध चाहिँ बिक्री हुँदैन? दुध बिक्री हुँदैन। अनि त्यो दुधलाई चाहिँ के गर्ने? फाट्छ, मही बन्छ हैन? छुर्पी बनाउने हो। छुर्पी बनाएर त्यो उग्रेको त फ्यालिन्छ नि? उब्रेको गाईले खान्छ, त्यो चौरीले खान्छ। उसको झोल चाहिँ चौरीले खान्छ। छुर्पीको झोल अरू छोक्रा जति चाहिँ हामीलाई हुन्छ, घिउ हामीलाई हुन्छ। तर हामी सबै नेपालपट्टि नै जान्छ हाम्रो यो छुर्पी। सिमेन्टका पिलरले सीमा छुट्याए पनि स्थान उसै हो, सुविधा कम बेसी होला, सुन्दरता उही हो। मलाई व्यक्तिगत रूपमा निकै मनमोहक लाग्यो यो स्थान। दुखेसो एउटै, उनीहरूको तर्फ सीमा भएरै गएको मोटर बाटो छ, हाम्रो तर्फ छैन। भारतबाट धेरै पर्यटक आएर घुम्छन्, रमाउँछन्, हाम्रो तर्फबाट शून्य प्राय छ। भारतमा आएका तेस्रो मुलुकका पर्यटकहरू यता निकै सङ्ख्यामा आउँछन्। बुझ्ने भाषामा भन्दा खैरे पर्यटक अत्याधिक आउँछन् भारतबाट। रोचक चाहिँ के भने दृश्यको मजा लिन नेपालतर्फको डाँडा उफ्रिनै पर्ने हुन्छ जता पनि, किनकि भारतीय भूमि केही गहिरोमा पर्छ। अर्थात् पर्यटकले नेपाल टेकेर दृश्य हेर्छन्, नेपालकै हिमाल हेर्छन् र रमाउँछन्, तर नेपाललाई पर्यटकीय लाभ चाहिँ शून्य। भारतले गरियो भनेर बत्ख्वाई भन्दा पनि हामीले गर्न नसकेकोमा चिन्ता हो यो। बुवा जस्तो त्यो पर्यटकको विषयमा नि भारतबाट आउने पर्यटकहरू कतिको रमाउँछ यता आएर? राम्रो रमाउँछ उहाँहरू, धेरै खुसी छ उहाँहरू। भारतबाट खुसी, धेरै राम्रो छ उहाँहरूलाई। खुसी घुमेर राम्रो हेरेर सिमानामा छ यहाँ होइन? धेरै किसिमको उनीहरूले हेरेर यो सबै ठाउँहरू हेरेर जान्छ उहाँहरू। सरकारले हेऱ्यो भने हाम्रो नेपालबाटै अथवा कुनै देशबाट पनि आउन सक्छ यहाँ। यो सुन्दरी ठाउँ हो नि,
यो त धेरै राम्रो ठाउँ हो नि। यति सुन्दर छ सुन्दर हाम्रो त यस्तो यहाँ मन यस्तो यस्तो भइरहेछ यस्तो सुन्दर ठाउँमा तर सबभन्दा दुःख लाग्दो कुरा चाहिँ नेपालतर्फबाट पर्यटक आउनु कुनै पनि यहाँ कुनै पनि आउनुहुन्न। यसो स्थानीयहरू हजुर बेला बेला आउला बेला बेला स्थानीयहरू आएर घुम्छ, हाम्रै छेउछिमेकको आएर हेर्छ। हाम्रो चौरी महोत्सवमा टाढा टाढाबाट आएर हामी चौरी महोत्सव गर्छौँ होइन। हामीले बाटो चाहिँ खोल्यौँ, हामीले सानसानो हामीले खोल्यौँ। जस्तो हामी हिजो बाइकमा आयौँ नि। हजुर हजुर हो, त्यसमा राम्रो भएन। बाइक आउनु त मुस्किल छ नि, गाडी आउनु त गाह्रै छ। तर यो सरकारले हेर्नु, कुनै सरकारले हेर्नु सकेन। तपाईँहरू मिडियाले गएर सरकारलाई यो दबाब दिनु होला भन्ने मेरो उहाँहरूमाथि ठुलो अनुरोध, एकदम हामी प्रयास गर्छौँ। ठुलो अनुरोध छ यसमा। गोठमा सबै चौरीहरू पालैपिलो दोएर सकियो। यिनीहरूले तातो खोले खाए र फेरि चर्न निस्किए। अब दिनभरिको काम चर्ने मात्र हो यिनीहरूको। हामीले अन्त्यमा 10 गजामा बसेर नेपालतर्फ निहाल्यौँ। भारततर्फको बाटो हेऱ्यौँ, बुबाको चौरी गोठ पर पुगेर फेरि हेऱ्यौँ र यस स्थानसँग बिदा माग्यौँ। मनमा धेरै कुराहरू खेले, कतिपय कुरा अझ मनमै रहे, कति कुरा व्यक्त गर्नुभन्दा लुकाउनु नै बेस। सत्य त्यही हो, अव्यक्त कुरा कहिले कथा वा इतिहास बन्दैन। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै